आज म तपाईलाई यो B.Ed थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट पाठ्यक्रम तथा मूल्याङ्कन करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई युनिट 1 सँग सम्बन्धित यो प्र्याक्टिस क्वेशनहरु आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। प्र्याक्टिस क्वेशन मतलब यो चाहिँ एक्जाममा सोधिएका क्वेशनहरु पनि हुन्। तपाईलाई चाहिँ यो क्वेशनहरु आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो युनिट 1 भ्यालु कन्सेप्ट अफ करिकुलम भ्यालु। सुरुमा चाहिँ यो क्वेशन नम्बर 1 मा चाहिँ एक्सप्लेन द कन्सेप्ट अफ करिकुलम भनेको छ क्वेशन नम्बर 1 मा। क्वेशन नम्बर 2 मा राइट द मिनिङ एन्ड डेफिनेसन अफ करिकुलम। क्वेशन नम्बर 3 मा व्हाट आर द डिफरेन्ट चेन्जिङ कन्सेप्ट्स अफ करिकुलम। सेम क्वेशन यहाँ अर्को रहेको छ। What do you mean by characterization of curriculum? Characterization of curriculum. Enlist and explain them भनेछ। यो चाहिँ यो सेम क्वेशन रहेको छ। तपाईले एउटा गर्न सक्नुहुन्छ। लेख्न चाहिँ तपाईले दुईटै याद गर्नु होला, त्यसपछि यसको आन्सर एउटै लेख्न सक्नुहुन्छ। त्यसैगरी क्वेशन नम्बर 4 मा चाहिँ एक्सप्लेन रिलेसनशिप बिट्विन करिकुलम एन्ड सिलेबस। क्वेशन नम्बर 5 मा distinguish between curriculum and textbook. Question number 6 ma explain the need and importance of curriculum in teaching learning process. Question number 7 ma describe the concept of curriculum as objectives भनेर भनेको छ भने question number 8 मा चाहिँ curriculum is a tool in the hands of an artist to mold his material according to his ideal in his studio. Justify the statement भनेर भनेको छ। यो चाहिँ 8 मा चाहिँ के भनेको छ भन्दाखेरि पाठ्यक्रम आफ्नो कार्यशालामा आफ्नो आदर्श अनुसार आफ्नो सामग्रीलाई चाहेको ढाँचामा ढाल्ने कलाकारको हातको औजार हो भनेर चाहिँ भनेको छ। यो तपाईले चाहिँ याद गर्नु होला। त्यसैगरी क्वेशन नम्बर 9 मा चाहिँ करिकुलम शुड बी कन्सिभ्ड एज एन एपिटोम अफ राउन्डेड होल अफ द नलेज एन्ड एक्सपिरियन्स अफ द ह्युमन रेस भनेर जस्टिफाई भनेर भनेको छ। पाठ्यक्रम मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो भनेर चाहिँ भनेको छ। यो यसलाई चाहिँ जस्टिफाई तपाईले गर्नु होला। क्वेशन नम्बर 10 मा चाहिँ एक्सप्लेन द कन्सेप्ट अफ हिडन करिकुलम। यो चाहिँ रहेको छ। तपाईलाई 10 वटा चाहिँ क्वेशनहरु चाहिँ यो रहेको छ। यो टेक्स्ट सँग यो युनिट सँग यो युनिट 1 सँग सम्बन्धित क्वेशनहरु चाहिँ तपाईलाई चाहिँ यति नै हुन्। अब यो भन्दा बाहेकको चाहिँ क्वेशनहरु चाहिँ अब छैन, किनकि हाम्रो टपिक नै 6-7 वटा 8 वटा जति टपिकहरु छ। त्यही टपिकसँग सम्बन्धित यो क्वेशनहरु चाहिँ रहेको छ। तपाईले चाहिँ यो क्वेशनहरुलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। लेक्चर सुनिसकेपछि तपाईले चाहिँ नोटहरु तपाईले चाहिँ प्र्याक्टिस गरिसक्नु भइसकेपछि यो क्वेशनहरुलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र आफुलाई प्रिपेयर गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरुमा अरु बाँकी रहेको लेसनहरु हैन म तपाईलाई त्यो युनिटहरु म तपाईलाई शेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र तपाईले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला।